सम्पूर्ण दर्शकवृन्दमा न्यानो अभिवादन नमस्कार स्वागत छ फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो यो युट्युब च्यानलमा 19 जुन 2022 को दिन मेरो जन्मदिन हो र जन्मदिन यसपालि अलिकति भिन्नै प्रकारले मनाउने प्रयास गरेको छु सोचेको छु अलिकति पर्यावरण र स्वच्छ वातावरणलाई लिएर मैले एउटा पहल गरेको छु र स्पेसली यो ब्लग बनाउनुको मूल उद्देश्य नै यही हो कि मैले मेरो जन्मदिनलाई अलिकति महत्त्व दिँदै हाम्रो पर्यावरण हाम्रो ठाउँलाई हाम्रो जग्गालाई अलिकति साफसुथ्रा राख्ने उद्देश्यले नै मैले यो अभियान सुरु गरेको र यो चाहिँ मेरो व्यक्तिगत यो पर्यावरणलाई ध्यानमा राख्दै अनि हाम्रो जग्गालाई हाम्रो क्षेत्रलाई अलिकति साफसुथ्रा राख्ने उद्देश्यले एउटा सम्पूर्ण समाजमा एउटा युवाहरूमा स्वच्छ वातावरणको सन्देशको निम्ति नै मैले गरेको हुँ यो कुनै आफ्नो प्रचारको निम्ति होइन र यस भिडियो मार्फत प्रचार गर्न चाहन्छु हाम्रो सम्पूर्ण गाउँवासीलाई सम्पूर्ण जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरूको निम्ति यही एउटा अवेरनेस एउटा सन्देश दिन चाहन्छु कि हामीले हाम्रो जग्गाहरूलाई सफा राख्नुपर्छ र मैला धैला गर्नुहुन्न भन्ने सन्देशले नै मैले भोलिको कार्यक्रम मैले सुरु गरेको चाहन्छु कि मेरो साथमा आज यो अभियानमा जुन चाहिँ ग्रिन इन्भाइरोमेन्ट क्लिन इन्भाइरोमेन्ट सफा वातावरणको जुन चाहिँ स्लोगन लिएर मैले आफ्नो जन्मदिनमा जन्मदिनको अवसरमा यो सफाइ अभियान गरेको थिएँ साथमा जोडिनु भएको छ हाम्रो लाइफ लाइन सोसल अर्गनाइजेसनका सर हुनुहुन्छ सुदन सर उहाँसँग एकछिन बात गर्नेछौँ सुदन सर स्वागत छ तपाईँलाई नमस्कार सुन तपाईँ आज यसरी है मेरो यो सानो अभियानमा हिजो मेरो जन्मदिनको अवसरमा यो सफाइ अभियान थियो तपाईँ स्वयं नै आफ्नो एउटा स्वेच्छाले जोडिनु भएको छ मसँग र साथमा नै मेरो साथमा नै तपाईँ काम गरिनु भएको छ है के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई यो एउटा सर्वप्रथम त म तपाईँलाई जन्मदिनको बधाई दिन चाहन्छु र एउटा नौलो पहल हो यो एउटा नयाँ मानिसहरूलाई यो एउटा उदाहरण हो किनभने आफ्नो जन्मदिन मान्छेहरूले इन्जोय गरेर गर्छ तर यो एउटा तपाईँले नयाँ एउटा पहल गर्नुभयो यो एउटा आउँदो नयाँ जेनेरेसनको लागि र सङ्घ संस्था जति पनि क्लब्सहरू छ समाजसेवीहरू छ उनीहरूको लागि एउटा यो उदाहरण हो तपाईँहरूले आज तपाईँले जन्मदिनको दिन आज यसरी फोहोर मैलाहरू जो यहाँनिर रहेको थियो यो सरसफाइ गरेर एउटा क्लिन इन्भाइरोमेन्ट भनेर आफूले आफ्नो स्कुटीमा सरसामानहरू लिएर तपाईँले यसरी सेवा पुऱ्याइराख्नु भएको छ यो व्यक्तिगत तपाईँको निम्ति होइन यो सम्पूर्ण यो हाम्रो जति पनि बाहिरबाट आएको टुरिस्टहरू छ उनीहरूले आएर जब यहाँनिर हेर्छ यस्तो फोहोर मैला तर आज तपाईँले गर्दाखेरि यो एउटा गोरुबथानको एउटा गर्व मान्नुपर्छ हामीले र तपाईँलाई एकदमै धन्यवाद दिन्छु र मेरो पनि यो सौभाग्य कि मैले तपाईँसँग जोडिएर आज यसरी काम गर्नु पाएँ यो सफाइ अभियानमा र यसको लागि धेरै धेरै धन्यवाद
धन्यवाद छ सरलाई है सुदन सरलाई वास्वय पनि आउनु भएको छ दर्शकवृन्द तपाईलाई देखाउन चाहन्छु अहिले भर्खरै मात्र मैले यो सफा गरेर अनि कति सुन्दर र कति राम्रो देखिन्छ है यहाँ नेर सम्पूर्ण नै बोतलहरु थियो तपाईले देख्न सक्नुहुन्छ मेरो यहाँ नेर स्क्रिनमा यहाँ बोतलहरु यसरी फ्याकेको हुन्छ बियरको बोतलहरु यसरी खाएर फ्याकेको हुन्छ तर यो सबै जिम्मेवार एउटा केवल यो धर्मशाला बनाउनेको मात्र नभएर यो सम्पूर्ण हामी सम्पूर्ण गुरुबथान वासीको नै एउटा जिम्मेवारी हुन्छ र जति पनि आम मान्छेहरू यहाँ आएर यस धर्मशालामा बस्ने गर्छ है उनीहरू सम्पूर्ण गरी जिम्मेवार हुन्छ कि खाएपछि सठिक ठाउँमा नै यसलाई डिस्पोज अफ गर्ने एउटा जिम्मेवारी सबैको नै बन्छ र यसरी हामी बिस्तारै बिस्तारै आजको जुन चाहिँ अभियान छ सिधै चितुम्पुलसम्म जाने सबिन अहिले भने हामी अम्बियोक बीचमा आइसकेका छौँ यो एक्ज्याक्ट थाहा मलाई नाम मलाई थाहा छैन तपाईँ देख्नु सक्नुहुन्छ है हाम्रो सुदन सर अघिदेखि नै मसँग साथमा हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि धन्यवाद दिन चाहन्छु सरलाई है देख्नुहुन्छ तपाईँले यहाँ अधिक कति सुन्दर देखिँदैछ अहिले जब हामी दुईजना मिलेर यहाँ साफ गऱ्यौँ झाडु लगायौँ सबै प्लास्टिकहरू टिपिसकेपछि तपाईँहरू स्वयं स्वयमै देख्न सक्नुहुन्छ यहाँ कति सुन्दर देखिन्छ यहाँ बसौँ बसौँ लाग्दो र तपाईँलाई म अहिले हामीले नटिपेकै ठाउँ जहाँनिर हामीले सफा गरेको छौँ त्यो ठाउँ तपाईँलाई देखाउन चाहन्छु दर्शकवृन्द ल हेर्नुहोस् यहाँनिर कस्तो प्रकारको घिनलाग्दो जग्गा छ यहाँनिर लु हेर्नुहोस् तपाईँले कति नराम्रो प्रकारले हेर्ने मान्छेहरूले यहाँ बोतलहरू हेर्नुहोस् बियरको बोतलहरूदेखि लिएर लगायत प्लास्टिकको सबै सम्पूर्ण बेसी नै बेसी मात्रामा यहाँ प्लास्टिकहरू देखिन्छ हेर्नुहोस् कति नराम्रो र कति घिनलाग्दो देख्छ अब यो जग्गा जुन चाहिँ यो एउटा छहारी बनाइदिनु भएको छ प्रभा तामाङज्यूको नाममा है अति नै उहाँहरूले आफ्नो छोरी या आफ्नो बुहारी या आफ्नो आमाको जसको नाममा पनि बनाउनु भएको छ उहाँले अति नै एउटा ठुलो काम गरिदिनु भएको छ यो यो धर्मशाल बनाइदिएर तर मान्छेहरूले भन्ने यसको प्रयोग सही मात्रामा नगरेर गलत उसमा गलत तरिकाले गर्दैछ है किनभनेदेखिलाई हिमालीदेखि अम्बियोकसम्म कुनै पनि घर भेट्नु हुन र बिचमा यो बाटोको बिचमा यदि पानी पर्यो या तपाईँ गाडी बिग्रियो भने यदि पानी परेको खण्डमा तपाईँलाई आवश्यक यदि रेनकोटहरू छैनन् भने बाइकहरू हिँड्दाखेरि कुनै अवश्य गाडीहरू बिग्रियो भने तपाईँले यस्ता जग्गाहरूमा तपाईँले विश्राम गर्न सक्नुहुन्छ र यस्ता जग्गामा ओत लाग्न सक्नुहुन्छ भन्ने उद्देश्यले यो घर परिवारले बनाइदिएको तर हामी मानव जाति जुन चाहिँ विवेकशील प्राणी भन्छौँ हामी है एउटा सामाजिक जन मान्छे भन्छौँ तर हाम्रोमा समाज नभए हाम्रोमा विवेक नभएको जस्तै हाम्रो बुद्धि नभएको जस्तै कामहरू हामी गर्छौँ र देख्नुहोस् हेर्नुहोस् देख्न सक्नुहुन्छ डस्टबिन मेरो स्क्रिनमा तपाईँले हाम्रो सुदन सर लगातार रूपमा नै अघिदेखि नै काम लगिरहेछ एक घन्टा भइसक्यो हाम्रोमा काम गरेको हामीले र उहाँ सम्पूर्ण रूपमा नै उहाँ आफ्नो काम छोडेर है आफ्नो व्यस्त जिन्दगी छोडेर हेर्नुहोस् बोतलको बियरको बोतलहरू हेर्नुहोस् यसरी फ्याँकिदिन्छ र यो एउटा मान्छेको यो विवेक भएको मान्छे भन्नु कि या पढे लेखेको मान्छे भन्नु कि अनपढ मान्छे भन्नु यस्तो काम गर्नेहरूले है र यो अति अहिले तपाईँ देख्नुहुन्छ यहाँ अगाडिबाट म तपाईँलाई देखाउन चाहन्छु त्यसै पनि कति सुन्दर देखिन्छ अहिले हेर्नुहोस् कति राम्रो देखिन्छ र यो जुन चाहिँ एउटा गोलाइको छेउमा छ र यो एकदमै रमाइलो ठाउँमा भएको कारणले गर्दाखेरि हामीले मेरो यो जुन चाहिँ एउटा पहल थियो है जन्मदिनको उपलक्ष्यमा तपाईँले देख्न सक्नुहुन्छ मेरो गाडी स्कुटी छ यहाँ अनि हाम्रो सुदन सर लाइफ लाइन सोसियल अर्गनाइजेसनको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ है उहाँ स्वयं नै मसँग लागिरहनुहुन्छ हामी दुई भएर यो सबै सम्पूर्ण रूपमा सबै बाटोहरू सफा नगरे तापनि हामीले यो जति विश्राम गर्ने कक्ष र साह्रै नै मैला देखेर हामीले सफा गर्ने सोचेको थियौँ र देख्नुहुन्छ अब कति सुन्दर देखिँदैछ अहिले भर्खरै मात्र सरले यति टिपिसक्नु भएर यहाँ हेर्नुहोस् कति राम्रो देख्नुभएको छ लगातार रूपमा नै सुदन सर हामीसँग हुनुहुन्छ र सुदन सर तपाईँ के एउटा सन्देश दिन चाहनुहुन्छ हाम्रो समाजलाई साथमा यहाँ पर्यटकहरूलाई विशेष गरी है अब यो कामले गर्दाखेरि थाकि पनि राखेको छ र
अब तपाईहरुले स्वच्छ देखिरहनु भएछ सरले भन्नुभयो जस्तै हेर्नुस् यो मदिरापान नगर्ने चीज हैन मान्छे आउँछ इन्टरटेनमेन्ट गर्छ मदिरापान गर्छ तर यसको पनि एउटा स्तर छ यसलाई राख्ने फ्याँक्ने या कहीँ लगेर ठीक जग्गामा यसलाई टुङ्गो लाउने र यो एउटा यस्तो जग्गा हो यहाँनिर मान्छेहरु पर्यटकहरु जब आउँछ आएर यहाँनिर विश्राम गरेर केही छिन यहाँनिर फोटोहरु खिच्छन् र जब यो यस्तो खालको घिनलाग्दो महिलाहरु जब यहाँनिर देख्छौ तब उहाँहरुले बाहिरबाट आको मान्छेहरुले यो जग्गालाई थुकिराखेर जान्छ वरिपरि हेर्नुस् चिया बगान कति रमाइलो कति मनोरम दृश्य छ तर यो महिलाले गर्दा छ तर पनि हामीले केही समय निकालेर हामीले समाजको लागि यसरी हाम्रो पर्यावरणको लागि हामीले केही समाज समय निकालेर हामीले यसरी सरसफाइहरु गर्यौं भन्ने किन कति सुन्दर देखिन्छ हेर्नुस् अघि नै सरले भन्नुभयो कति अहिले सफा देखिरहेको छ अघि यहाँनिर कस्तो थियो यो जग्गा र अहिले हामीले सफा गर्नुको बादमा यहाँनिर कस्तो भइरहेछ एकदम क्लीन देखिरहेछ अब यहाँ आएर पर्यटकहरु बस्दाखेरि पनि एकदमै उनीहरूले सफासँगले बस्न सक्छ र यो एउटा उदाहरण हो पुरन मंगलज्यूले जो आज जन्मदिनको दिन उहाँले यस्तो प्रकारले मनाउनु भयो आफ्नो जन्मदिन यो एउटा सम्पूर्ण गोरुबथान मात्रै नभएर सम्पूर्ण हाम्रो पहाडवासीको लागि एउटा यो उदाहरण हो दर्शकबिन है अहिले पनि हामी अलिकति पानी आएर विश्राम गरिरहेका छौँ र हामी ब्याजमा यहाँनिर हामीले सफासँग गर्दा गर्दाखेरि यहाँ हाम्रै अम्बियक केही निवासी हुनुहुँदो रहेछ उहाँसँग भेट भयो उहाँसँग थोरै अलिकति हामी कुराकानी गर्नेछौँ है स्वागत छ तपाईँलाई यहाँ मालबस्ती निवासी मालबस्ती घर होइन हजुर हजुर मालबस्ती उहाँ सर फापरकेती उहाँ शुभ नाम त म भन्नु सक्दिनँ अब बादमा म भन्नु सक्छु उहाँको नाम चाहिँ सुदन सुब्बा लाइफ लाइन सोसियल अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ अब जस्तै अब उहाँ भाइ एकजना भाइ मालबस्तीको भाइको चाहिँ अब आज बर्थडे हजुर उहाँको उहाँहरूको मिठाई सिठाई केक सेक काट्ने छैन उसको नयाँ नौलो उपकार हजुर यो अम्बिक बगानको रोड लिएर उहाँले चाहिँ यो यो रोड सफा झार जङ्गल बतालहरू कुरकुरेको केही खोस्टा तमनाको सब सफा गर्दा गर्दै यो हाम्रो इलाकामा अम्बेकमा आइपुग्यो अम्बेकमा कारबारी गोलाइ छेउमा सायद म पनि त्यहाँ गोठाला गर्दै थिएँ त्यहाँ उहाँसँग चिना पर्छ हुँदाखेरि चाहिँ मालबस्तीको भन्नुभयो एकजना सर चाहिँ सुफा केटीको सुदिन सुब्बा हजुर उहाँसँग चाहिँ मलाई एक दुईवटा बोल्नु मौका दियो उहाँको विषय लिएर चाहिँ म एकदम अति नै राम्रो गऱ्यो किन हामीले एउटा केक काट्दा हामीलाई 1200-1300 लाग्छ हजुर मिठाई मिठी किन्ने एउटा खर्च हुन्छ यो एकदमै रोड सफा यो जस्तै गाउँको विकास यसरी नै हामीले सबै अरू सबै भाइ बहिनी अर्थात् सबैले यसरी नै हामी यो शिक्षकको लाइनमा शिक्षकको बाटोमा गयो भने हाम्रो अति नै सुन्दर हजुर हुनेछ यो सबैले ध्यान दिएर सबैले विचार गरेर
सबैले मनमा तन मन धन मिलाएर सबै यो चाहिँ हामी गरेको एकदम असल असलैमा म मान्छु लु धेरै धेरै धन्यवाद उहाँहरुले भाइहरुलाई हजुर सुन्नुस् न तपाईले यहाँ बसिरहनु भक्ति है हामी आउनु भन्दा अगाडि को स्थिति र हामीले अब सफाई गरिसके स्थिति कस्तो लाग्यो तपाईलाई एकदमै यो स्थिति एकदमै नौलो एकदमै राम्रो उहाँको बर्थडेको उपहार चाहिँ हामी उहाँलाई धेरै धेरै भित्री आन्तरिक भित्री मनले चाहिँ हामी उहाँलाई धेरै धेरै उहाँलाई धन्यवाद दिन्छु हामी म चाहिँ मेरो तर्फबाट चाहिँ अरु सबैले नै यसरी नै गरेको राम्रो हो किनभने उहाँहरूले आजको दिनमा पानी परिरहेको छ यस्तो रुजी बिजी रेनकोट लगाएर फोहोर कसिङ्गर मैला अर्काले थुकेको अर्काले फ्याँकेको चाटेको जुठो लाग उसले उहाँहरूले वस्तै नगरी पर्वै नगरी उहाँहरूले चाहिँ आफ्नो इलाकामा सफा सुधार गरेर लगेकोमा अति नै राम्रो अति नै राम्रो उहाँहरूलाई मेरो अझै पनि मेरो उहाँहरूलाई दशमले जोडा धेरै धेरै धन्यवाद उहाँलाई धेरै धन्यवाद है उहाँको सुनिहाल्यौँ हामीले है उहाँको पनि एउटा ठुलो मन रहेछ है उहाँले हामी जसरी हामीले आज यसरी सफा गर्दै आयौँ सुदन सर मेरो साथमा हुनुहुन्छ हामी केवल दुईजना मात्रै भए तापनि हामीले पछि हटिनौँ हिजो मात्र मैले फेसबुकमा पोस्ट गरेको थिएँ है आज म मेरो जन्मदिनको उपलक्ष्यमा है 19 जुनको दिन आइतबारको दिन हामी बिहान 11 बजेदेखि सफाई गर्नेछौँ गुरुबथान सोमबारे बजारदेखि अलिकति माथिदेखि भन्दाखेरि सुदन सर स्वयंले नै रेस्पोन्स गरेर उहाँ बिहानै आइपुग्नु भएको थियो म अलिकति ढिलो भएँ पानीले गर्दा र यहाँसम्म हामी कुन चाहिँ ठाउँ भन्छ दाजु हाम्रो कारबारी भन्छ कारबारी टर्निङ भन्छ कारबारी टर्निङसम्म आइपुगेको छौँ हामीले हजुर दिनुहोस् न हजुर धर्मसरा अम्बियोक निवासी श्रीमान बलबहादुर छेत्रीको आमा है स्वर्गीय अनिमाया छेत्रीको शान्तिको निम्ति है हामीले देख्न सक्छौँ यसरी नै अम्बेकदेखि सोमबारेसम्ममा यसरी थुप्रै यसरी धर्मशालाहरू बनाइदिएको छ यो अति नै राम्रो सोच हो अम्बेकवासी पनि किनभने अम्बेकदेखि गुरुबथानसम्ममा कुनै पनि बिच बाटोमा कुनै पनि घरहरू भेटिँदैन यदि यस्तो स्थितिमा जब पानी आउँछ या गाडीहरू बिग्रियो भने या कुनै प्रकारको चोटपटक लागेको छ भने यस्तो यदि छत्र छाउ छ भने हामी विश्राम गर्न सकिन्छौँ है त्यो एउटामा राम्रो सोच हो अम्बेकवासीको तर जब जहाँ हामी देख्छौँ है यस ठाउँलाई मान्छेहरूले यहाँ आएर है मदिरा सेवन गरेर गुटका पान बिस्किट कुरकुरे सुर्कुरे खाएर प्लास्टिकहरू जहाँ पाति फ्याँकिदिएर एकदमै दोषित गरेको हुन्छ त्यो चिजलाई चाहिँ हामीहरू के भन्न चाहन्छौँ यस भिडियोको मार्फत यही भन्न चाहन्छौँ कि तपाईँहरू आउनुहोस् स्वागत छ है हरियाली यस्तो जग्गा हामी पाउँदैनौँ एकदमै हरियाली सुन्दर एकदम चोखो वातावरण भएको ठाउँमा आउनुहोस् स्वागत छ सबैलाई तर कृपया यस्तो ठाउँहरूमा आएर यसलाई दूषित नपारिदिनुहोस् भन्ने हामी है सम्पूर्ण आउने जति पनि आउने बासिन्दाहरूलाई जति पनि आउने पर्यटकहरू होस् या हाम्रो लोकल नजिकै साथीभाइहरू दिदीबहिनीहरू होस् उहाँहरूलाई यही भन्न चाहन्छु र धन्यवाद बडा तपाईँहरू आफ्नो इन्भाइरोमेन्टको निम्ति सरसफाइ गर्दै यो बर्खाको मौसममा पनि उहाँले बर्खा पानी भन्नु भएन र यसरी हेर्नु देखिरहनु भएको छ पछाडिपट्टि मैला कचडा र जति पनि प्लास्टिकहरू छ थ्रो गरेको र बियरको बोतलहरूदेखि लिएर I'm not afraid to die.
पनि भनु र यसरी सफाई गर्दै पुरनजी अहिले यहाँनिर हेर्नुहोस् यसरी मैला यो जुन चाहिँ वेस्ट यो प्लास्टिकहरू यो प्याकेट त्यो बोतलहरू हेर्नुहोस् यसरी बियरको बोतलहरू सबै उहाँले ल्याएको गरेर यहाँनिर आज हामी आइपुगेको छौँ अम्बेकको माथिल्लो चिया बगानदेखि माथिल्लो टर्निङ जहाँ चाहिँ यहाँ अहिले आई लभ अम्बेक लेख्ने जुन चाहिँ काम चलिरहेछ यो देशभरमा यस क्षेत्रमा अहिले पनि आइपुगिसकेको छौँ हामी यहाँ अम्बेक माथि ढिपडाँडा छेउमा है हाम्रो सर फेरि पनि तपाईँ देख्न सक्नुहुन्छ यो सफाइको बादमा कति सुन्दर देखिँदैछ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यसरी विभिन्न प्रकारले मैलाहरू फ्याँकेको हुन्छ है तपाईँ देख्नुहुन्छ यहाँ दुनियाँ प्रकार पर्यटक आउँछ यसरी मैलाहरू फ्याँक्नाले गर्दाखेरि सधैँ नै नराम्रो देखिन्छ जति सुन्दर यो हरियाली छ त्यति नै नराम्रो यो प्लास्टिक बोटल्सहरूले तपाईँले देखिन्छ देख्नुहोस् तपाईँ देख्नु अलिकति पानी पर्ने भए तापनि म लगायत हाम्रो सुदन सर लगातार रूपमा नै सोमबारदेखि नै यहाँसम्म आइपुगिसकेको छ अब केही दुरीको सफाई हाम्रो बाँकी रहेछ अन्तिम हाम्रो लक्ष्य छ चितुङ पुल त्यहाँसम्मको सफाई हाम्रो सर अनि मेरो भएको छ उहाँ सरको गाडी पनि स्वयं गाडीमा आउनुभएको छ र अहिले भने हामी ढिपडाँडा माथि यो गोलाई छेउमा आइपुगिसकेका छौँ देख्न सक्नुहुन्छ दर्शकहरूले कति सुन्दर दृश्य छ साथमा हामीसँग फेरि पनि भाइ पनि जोडिनु भएको छ है अम्बेककै भाइ हुनुहुन्छ उहाँले परबाट हेर्नुहोस् मैलाहरू यसरी फ्याँक्छ हाम्रो दाजुभाइले पर्यटकहरूले परबाट लिएर आएर त उहाँ पनि हामी साथमा जोडिनु भएको छ र उहाँले अघिदेखि नै मैलाहरू यसरी लिएर आएर हाम्रो हामीलाई सहयोग गर्नुहुँदैछ र भाइलाई पनि धेरै धेरै धन्यवाद दिए है देख्न सक्नुहुन्छ सति सुन्दर वातावरण छ अति नै सुन्दर मनोरम दृश्य छ है मन लोभाउने एउटा दृश्य छ यहाँ टुरिस्टहरूको आगमन भइ नै भन्छ यहाँनिर टुरिस्टहरूको भिडभाड भइ नै बस्छ यो गोरुबथानको एउटा यस्तो ठाउँ हो अम्बेक ढिपडाँडाको छेउको एउटा यस्तो दृश्य हो जहाँनिर पर्यटकहरूले साँच्चै नै मन पराउनुहुन्छ आज दर्शकबिन आज अलिकति मौसम अलिकति पानी परेको जस्तो हुनाले गर्दाखेरि आजको अलिकति क्लियरिटी त्यति राम्रो राम्रो छैन तरै पनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गाडी रोकिरहेको छ है हाम्रो सुदन सर साथमा हुनुहुन्छ यहाँनिर र तपाईँ देख्न सक्नुहुन्छ दुई रोडको दुवै किनारा है बाटोको दुवै किनारा कति सफा छ कुनै कागज छैन कुनै प्लास्टिक छैन यहाँनिर किनकि भर्खरै मात्र हामीले यो सफा गरिएको र आकाशतिर अनि हामी आइपुगिसकेको छौँ अम्बेक बस्ती चितुङ पुल छेउ र अहिले धेरै लामो समयपछि है अब झन्डै सर चार पाँच घन्टा भयो होला चार पाँच घन्टा पछाडि अब बल्ल चाहिँ हामी चिया खानु पाइँदैछ यहाँनिर यहाँ हाम्रो भाइको दोकान रहेछ है यहाँनिर चितुङ पुलमा र तातो तातो चिया खानु पिउनु पाउँदाखेरि अलिकति मजा पनि लाग्दैछ अन्त स्पेसल्ली सरलाई चाहिँ धेरै धेरै धन्यवाद सर होइन यसमा त अब धन्यवादको कुरै छैन किनभनेदेखि यो एउटा सामाजिक कार्य हुनाले गर्दाखेरि यसमा धन्यवाद त अब मैले नै अब तपाईँलाई दिनुपर्छ किनभने तपाईँ एउटा अब म त अब एउटा एनजिओ चलाउने एउटा समाजसेवी भए तपाईँ एउटा एनजिओ नन एनजिओ भएर पनि तपाईँले समाजको लागि यति ठुलो योगदान दिनुभयो आज तपाईँको बर्थडेको दिन स्पेसल्ली त त्यसको लागि अब एकदमै मैले तपाईँलाई धन्यवाद दिनुपर्छ कि तपाईँले मलाई यो जग्गा दिनुभयो यो मौका यो अवसर दिनुभयो कि आज तपाईँसँग जोडिएर मैले अलिकति भए पनि समाजको लागि केही कुछ गर्नु पाएँ र
र यो एकदमै तपाईको एकदमै राम्रो सोच र मैले भन्दै आएको छु र तपाईहरुको तपाईको यो मात्र हैन मैले तपाईको जति पनि हेरेको छु तपाई एउटा अब बहुत प्रतिभाशाली व्यक्ति हुनुहुन्छ तपाईले वुड आर्ट देखि लिएर पेन्टिङ्स देखि लिएर एउटा फ्याकिसकेको कुनै पनि चीजहरुलाई लिएर तपाईले आर्ट गर्नुहुन्छ त्यो आर्ट एकदमै मेरो मनमा छुएको छ र म जहिले पनि मेरो मित्रहरुमा अब जति पनि मेरो कनेक्टेड अब फेसबुक साथीभाइहरुमा पनि म यो कुरा गरिबस्छु कि उहाँको जुन चाहिँ एउटा गरे कला छ त्यो एकदमै एकदमै उत्कृष्ट कला छ त्यसलाई हामीले गरे मानिस माझमा पुर्याउनु पर्छ किनभने उहाँले दुःख गरेर त्यो कलालाई गरे अहिले सम्म जीवित राख्नु भएको छ र यो समाजको लागि एउटा कुरा मेसेज हो र उहाँले यो एउटा उहाँको स्टल पनि छ गोरखाथानमा र तपाईहरुले उहाँनिर भिजिट गर्नु होला र हेर्नु होला उहाँको कलालाई र एकदमै यो राम्रो कुरा हो धन्यवाद तर आज पहिले पखरे भने चिया खान पाइछ अलि निकै स्वास्थ्य हजुर दर्शक बिन यो तपाईहरुले भन्न चाहन्छु कि तपाई चितुङ पुल मा आउनु हुन्छ भने है अवश्य नै यहाँ भाइको पसल छ है पुलको छेउमा निरे पसल छ भाइको पसलको नाम के हो दोकान नाम दोकान नाम छैन है पुलको छेउमा छ एकदमै स्वादिष्ट चिया पनि पाउँदो रहेछ आज हामीले चियाको आनन्द लिदै छौ सायद थाकेर पनि होला अलिकति चिया चाहिँ सारै स्वादिष्ट लाग्दैछ अब भने अब एकछिनबाट मोमो खान्छु सर र म आइछ नि भोक पनि निकै लागेछ आजको बर्थडे सेलिब्रेसन सरलाई बर्थडे सेलिब्रेसन छैन तर हामीले अघि नै काट्यौँ हामीले केक सर है बाटोमा धेरै केकहरू काट्दै आयौँ र भिडियो गरिदिनु भएको बहिनीलाई पनि धेरै धन्यवाद भर्खरै मात्र मोमो आइपुगेको छ कता कता मोमो र चटनी छ सरले पनि सायदै भोकले होला निकै स्वादिष्ट पाराले खानु हुँदैछ है सर सर मोमो कस्तो छ हजुर एकदमै हेर्दा नै खाउँ खाउँ लाग्दो मोमो छ है तपाईँहरू चितिङ पुल आउनु भने अवश्य नै यहाँ भाइको दोकानमा यहाँ भाइ है यहाँ एकदमै मोमो बनाउनु भाइ र बहिनी मोमो बनाउनु व्यस्त छ है तपाईँ चितुङ पुलकै छेउमा छ बाहिर यदि बाहिर बस्नुहुन्छ भने तपाईँलाई अलिक देखाउँछु म बाहिर यहाँ अम्ब्रेला पनि लगाएको छ र त्यहाँ पनि बसेर तपाईँ खोलाको मनोरम दृश्य हेर्दै तपाईँहरू मोमो चियाको स्वाद लिनुहुन्छ साथमा यहाँ सायद चाउमिनहरू पनि पाइन्छ होला है प्रायः यहाँनिर खानाहरू पनि पाइन्छ जस्तो छ किनभने एकदमै रमाइलो तपाईँ देख्नुहुन्छ बाहिर देख्नुहुन्छ म बाहिरबाट एकछिनबाट देखाउँछु तपाईँलाई म तर मोमो खाइहाल्नु किन भोक निकै लागेको छ